नमस्कार कान्तिपुर समाचारमा आज आफूहरूको चाडो उद्धार गरिदिन इजरायलको द्वन्द्व्रस्त क्षेत्रबाट नेपालीको याचना महिलासँग सम्बन्धित मुद्दाको मात्रै छिटो सुनवाईका लागि काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलास गठन नेपाल र युरोपेली मुलुक जर्मनी बीच आज श्रम सम्झौता हुँदै रसुवामा आलु बोकेको गाडी दुर्घटना हुँदा तिनजनाको मृत्यु सिटिभिटीले बयालिसवटा शिक्षण संस्थामा प्रमाणपत्र तहको स्वास्थ्य कार्यक्रमका लागि भर्ना प्रक्रिया अगाडि बढाएको प्रसङ्ग पनि हामीसँग छ विश्व मानसिक स्वास्थ्य दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रियमा इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास बीचको युद्ध जारी र खेलकुदमा विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार दोस्रो जित सुरु गरौँ इजरायलमा ज्यान गुमाएकाहरूको सम्झनामा आज राष्ट्रिय शोक मृतकका परिवारलाई दस लाख राहत नेपालीको उद्धारका लागि विमान पठाउने सरकारको निर्णय हरेक स्थानीय तहमा कम्तीमा एउटा सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन अनुगमनका लागि वाणिज्य मन्त्रालयलाई निर्देशन चेयर कर्जामा नीतिगत संशोधनपछि पनि चलायमान भएन बजार घर जग्गाको कारोबार अझै सुस्त थप उधार बन्ने अवस्था नरहेको राष्ट्र ब्याङ्कको भनाई इजरायल हमास युद्धमा ज्याङ गुमाउनेको संख्या पन्ध्र सय नाग्यो गाजामा कारवाही शुरू भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको घोषणा र लाभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालको विजय सुरुवात पहिलो खेलमा नेपालले बङ्गलादेशलाई तीम एकले हरायो सरकारले इजरायलमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याउन जहाज पठाउने भएको छ मन्त्री परिषदको विशेष बैठकले नेपाल फर्किन चाहनेका लागि जहाज पठाउने निर्णय गरेको हो अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपाली स्वदेश फर्किन चाहेमा सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र ल्याउन प्रबन्ध गर्ने निर्णय गरेको हो इजरायलबाट नेपाल फर्कन चाहने सबैलाई सरकारले खर्च बिहोर्नेछ अनलाइन फर्म भरेका आधारमा संख्या पुगेपछि उनीहरूलाई जहाज पठाइने मन्त्री परिषदको निर्णयमा छ इजरायलमा भएका विभिन्न बङ्करहरूमा भएका विद्यार्थीहरू र अन्य व्यक्तिहरूको उद्धारका लागि पनि सरकार पहलकदमी गरिरहेको छ यसको लागि राजुतावास क्रियाशील छ र इजरायलको जुन एथोरिटी छ उहाँहरूसँग उचित समन्वय गरेर विशेष गरेर रिस्क जोनबाट सुरक्षित स्थानसम्म ल्याउने कुराका लागि पहलकदमी भइरहेको छ बैठकले इजरायलमा निधन भएका नेपालीको सम्झनामा आज राष्ट्रिय शोक घोषणा गरेको छ उनीहरूको सम्मानमा आधा झण्डा चुकाइनेछ साथै यस घटनामा निधन भएका नेपालीका परिवारलाई राहत स्वरूप प्रति परिवार दस लाख रुपियाँ उपलब्ध गराउने निर्णय बैठकले गरेको छ नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परिवेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा मुद्दामा यो पनि निर्णय भएको छ इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने गाजा क्षेत्रबाट हमासले शनिबार इजरायली क्षेत्रमा गरेको आक्रमणमा परि दसजना नेपालीको मृत्यु भएको छ यसअघि परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको संयन्त्रको बैठकले इजरायलमा ज्यान गुमाएका नेपालीको शव ल्याउन समन्वय गर्ने निर्णय गरेको थियो असुरक्षित स्थानमा रहेकालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न मृतकको शव फिर्ता ल्याउन र स्वदेश नै फर्कन चाहनेलाई ल्याउने तिनैवटा कार्यका लागि कूटनीतिक पहल सुरु गरिएको मन्त्रालयले जनाएको छ मन्त्रालयको अनुसार इजरायलको स्वीकृति प्राप्त हुनासाथ फिर्ता हुन चाहने व्यक्तिलाई लिन जाने विमान पठाइने तयारी भएको छ सामान्य अवस्थामा जस्तो विमान चार्टर गरेर सोझे जान नमिल्ने भएकाले परिस्थितिको संवेदनशीलता बुझेर फिर्ता हुन चाहनेको संख्याका आधारमा आवश्यक संख्यामा जहाज पठाइने परराष्ट्र मन्त्रालयले जनाएको छ यसैबीच इजरायलको युद्धग्रस्त दक्षिणी क्षेत्र सेदोथ नेघेभबाट बत्तीसजना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ घरावसीय नेपाली सङ्घ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीका अनुसार युद्धग्रस्त क्षेत्रबाट थप पन्ध्रजनालाई समेत सुरक्षित स्थानमा सारिएको छ इजरायली सेनाले स्कर्टिङ गरेर उनीहरूलाई सुरक्षित स्थानतर्फ लगेको हो केही साथीहरू त्यहाँ जानुभयो हाम्रो केही साथी जानुभयो हामी चार चाहिँ जाने अटेलौँ आर्मीको टिम अब त्यसपछि हामी आधा घन्टामा फेरि हामी जाने भन्ने कुरा आएको छ सबैजना केही आश पलाएको छ अब नेपाल सरकारले एक दुई एक दिनभित्रमा हामी सबैलाई रेस्क्यु गरेर राम्रै हुन्छ इजरायल स्थित नेपाली राजदूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीलाई राजदूतावासबाट नेपाल सरकार र इजरायल सरकारसँग आवश्यक समन्वय गरी विवरण सङ्कलनका लागि अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको जनाएको छ दूतावासले अहिलेसम्म दुई सय भन्दा बढीको विवरण प्राप्त भइसकेको जनाएको छ सम्पर्कविहीन रहेका एकजनाको भने प्रहरी तथा स्थानीय संयन्त्रको सहयोगमा खोजी कार्य भइरहेको दूतावासले जनाएको छ यस्तै जोखिमयुक्त स्थानमा रहेका मध्ये दुईवटा समूहका विद्यार्थीहरूलाई इजरायल स्थित नेपाली दूतावासको पहलमा तेल वेबमा स्थानान्तरण गरिएको छ इजरायलमा हाल चार हजार पाँच जना नेपाली केयर गिभर तथा दुई सय पैँसठी विद्यार्थी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कैलालीको टिकापुर स्थित कृषि क्याम्पसबाट अन एन्ड लर्न कार्यक्रममा इजरायल पुगेका दसजना विद्यार्थीको प्यालेस्टाइनी विद्रोही समूह मासको आक्रमणमा निधन भएपछि उनीहरूका परिवारजन शोकमा डुबेका छन् अध्ययनकै क्रममा इजरायल पुगेका सल्यानको शारदा नगरपालिका तिनका चौबिस वर्षीय प्रवेश भण्डारीको समूहको आक्रमणमा मृत्यु भएको थियो उनको मृत्युको खबर पाए लगतै भण्डारी परिवार शोकमा छ प्रवेशको सब यथाशक्य छिटो नेपाल ल्याइदिन परिवारको माग छ निधन भयो र उसलाई चाहिँ सरकारले कुनै पनि पहल गरेन र आक्रमणमा घाइते भएका सल्यानकै सारदा नगरपालिका का विधान सेजवालको उपचार भइरहेको छ हमासका आक्रमणमा आनन्द को मृत्यु भएपछि उनको गाउँ धनुषाको सपही पनि शोकमा डुबेको छ लक्ष्मिनिया गाउँपालिका चार सपहीका बाइस वर्षे आनन्द इजरायल गएको छब्बिस दिन मात्रै भएको थियो तिन महिनाको लागि पुरै टिमै गएको थियो त्यहाँ दुर्भाग्य गाउँवासीको पनि त्यो परिवारलाई पनि भन्न पनि मिल्थ्यो यस्तो घटना भएछ पुरै गाउँ सोकमा दुबेछ त्यस्तै इजरायल घटनामा बेपत्ता भएका कञ्चनपुरको भीमदत्त नगरपालिका तिनका विपिन जोशीको परिवारले उनको खोजी तथा उद्धार गरिदिन सरकारसँग आग्रह गरेको छ त्यहाँ कुनै कुरा गर्नु पाएर हुन्थ्यो हाम्रो त भइरहेको छैन के हुन्छ सरकारले हमासको आक्रमणपछि घाइते दागका प्रवीण डाँगी भने खतरामुक्त रहेको खबर पाएको परिवारले जनाएको छ दगी शरण गाउँपालिका तिन हेकुलीका तेइस वर्षीय प्रवीणको खुट्टामा गोली लागे पनि सुरक्षित रहेको उनका बुवाले बताएका छन् एकजना भगवान रूपी हाम्रो दिदीले उसलाई जुन सहयोग गर्नुभयो उ त्यसदेखि म धेरै मेरो छोरो पनि अब बाद छ भन्ने महसुस गरेको छु अहिलेसम्म उहाँले नै उसलाई अर्को हस् अपरेसनको लागि लग लगेर उपचार गराएर अहिले अपरेसन भइसक्यो भन्ने त्यहाँका साथीहरूले भनेअनुसार भइसक्यो अर्न एन्ड लर्न कार्यक्रममा इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयको कृषि संघका स्नातक तह आठौं सेमेस्टरका उनपचासजना विद्यार्थीलाई छ समूहमा बाँडेर विभिन्न कृषि फर्ममा पठाइएको थियो सत्रजना नेपाली विद्यार्थी रहेको फर्ममा आक्रमण भएको हो सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले बाँकी पाँच समूहका बत्तीसजना विद्यार्थीलाई सुरक्षित ठाउँमा सारिएको जानकारी दिए जुन विद्यार्थीहरूसँग हाम्रो विभिन्न माध्यमबाट कन्ट्याक्ट भएको छ उनीहरूको कुरा सुन्दा हामीलाई चाहिँ यहाँबाट लिफ्ट गरिदिए हुन्थ्यो भन्ने भएको हुनाले विश्वविद्यालय पनि यसै लाइनमा नेपाल सरकारसँग कुरा गरिराखेको छ घाइतेहरूको चाँडोभन्दा चाँडो उपचार होस् यदि कुनै क्याजुअलिटी भएको छ भने उनीहरूको पनि त्यसै अनुसारको व्यवस्थापन सके सकेसम्म चाँडो होस् र बाँकी भएका विद्यार्थीहरूलाई यथाशीघ्र नेपाल ल्याउने लाइनमा सरकारले चाँडोभन्दा चाँडो पहल पहलकुदमी गरिदिनुपर्छ यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले मृतकका परिवारलाई दुई दुई लाख रुपैयाँ दिने घोषणा गरेको छ सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले विज्ञप्ति जारी गर्दै सुदूरपश्चिमका मृतक सातजना विद्यार्थीका परिवारलाई दुई लाख रुपैयाँ दिने घोषणा गरेका हुन् धनगढ़ीका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीले द्वन्दमा फँसेका विद्यार्थीको उद्धारमा ढिलाइ गरेको भन्दै धनगढीमा सरकार विरुद्ध प्रदर्शन गरेका छन् इजरायलको द्वन्द्व्रस्त क्षेत्रमा रहेका नेपालीले आफूहरूलाई चाँडो उद्धारका लागि सरकारसँग याचना गरेका छन् आक्रमणको तिन दिन भइसक्दा पनि सरकारले उद्धारका लागि केही पनि नगरेको उनीहरूको गुनासो छ दक्षिणी इजरायलको द्वन्द्वग्रस्त सेदोत नेगेभमा रहेका विपिन सुवेदीले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उद्धारको आग्रह गरेका छन् सुदूरपश्चिम विश्वविद्यालयको कृषि सङ्कायबाट गएका पाँच विद्यार्थी तिन दिनदेखि बङ्करमा छन् आइतबार साँझदेखि नेपाली दूतावासले उद्धार गर्छ कि भनेर तयारी अवस्थामा रहे पनि उद्धार नहुँदा आफूहरू मानसिक त्रासमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ त्यहाँ आएर राति यसले हाम्रा साथीहरूलाई क्रुरतापूर्वक माऱ्यो भने प्रधानमन्त्री पुष्पकमल दाहालले सुवेदीसँग सम्पर्क गरी छिट्टै उद्धार गर्ने आश्वासन दिएका छन् हामी अस्ति रातिदेखि नै लगातार लगाइरहेका छौँ स्थिति अब बिस्तारै एउटा उसमा आइरहेको छ इजरायली राजदूतावासमा नै लगातार कुरा भइरहेको छ सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला हामी सबै त्यो तयारी गरिरहेका छौँ हामी यहाँ कति त्यो उसमा चाहिँ सक्रियताको साथ गरिराख्यो यस्तै इजरायलको कादेश बर्नियामा रहेका सुरज भण्डारीले पनि प्रधानमन्त्रीलाई पत्र लेख्दै तत्काल स्वदेश फर्कने वातावरण मिलाउन आग्रह गरे दुई देशको चपेटामा परेर ज्यान गुमाउन मन नभएको उनले पत्रमा उल्लेख गरेका छन् कान्तिपुर समाचारसँग कुरा गर्दै उनले आफूहरू रहेको स्थानमा समेत नरहेको र कति बेला मिसाइल खस्छ भन्ने जोखिम रहेको बताएका छन् काटेज बर्निया भन्ने ठाउँमा छु गाजाबाट चाहिँ तितिस पैँतिस किलोमिटरको चाहिँ अलिकति रेन्जमा टाढा चाहिँ छौँ हामी म मा मात्रै नभएर हामीसँग चाहिँ उन्चालिसजना साथीहरू यही फार्ममा एउटै फार्ममा छौँ हामीसँग चाहिँ सुरक्षाको साधन केही पनि छैन यति बेलामा माथिबाट विशाल खस्यो भने हामी कुनै पङ्कट पनि छैन हाम्रो उपाय भनेको त्यही नै हो अब मरुभूमिमा भाग्ने हो मरुभूमिमा भागिरहँदाखेरि चाहिँ अब कसको भाग्यले बच्छ कोही अथवा बच्दैन पनि थाहा छैन समस्या एकदमै गम्भीर परिस्थितिमा इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका सुदूरपश्चिम विश्वविद्यालयका उन्पचास विद्यार्थी मध्ये दसजनाको मृत्यु भइसकेको छ भने अन्य पनि उद्धारको आशामा तिन दिनदेखि बङ्करमा छन् सरकारले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीको अवस्थाबारे राजनैतिक दलका नेताहरूलाई जानकारी गराएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक बोलाएर इजरायल घटनामा परेका नेपाली विद्यार्थीको उद्धारको प्रयासका विषयमा जानकारी दिएका हुन् राजनीतिक दलहरूले इजरायल सरकारसँग समन्वय गरी तत्काल उद्धारको काम अघि बढाउन सुझाव दिए बङ्करमा बस्नु परेको अथवा जोखिममा रहनुभएको असुरक्षित ठाउँमा रहनुभएको नेपालीहरूलाई सुरक्षित ठाउँमा राख्ने तुरन्त उद्धार गर्ने र सुरक्षित ठाउँमा राख्नका लागि सरकारले पहल कदमी गर्ने भन्ने कुरा भयो र जो मृत्युवरण गरेका युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त लास यथासम्भव चाँडो देशभित्र झिकाउने र उहाँहरूको परिवारजनमा पुर्याउने कुरा भयो अविलम्ब त्यहाँ जुन अहिले बङ्करमा बसेका अब रेस्क्यु गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अविलम्ब त्यो गराउनु पऱ्यो सरकारले समन्वयात्मक ढङ्गले काम गरोस् भन्ने हामीले सुझाव सरकारले जे चाहिँ पहल कदमी लिइरहेको छ यो ठिकै छ यसलाई अझ चाहिँ क्रियान्वयनमा सरकार लागोस् र यसका साथसाथै आधिकारिक रूपमा चाहिँ जनतालाई आधिकारिक ठाउँबाट सही सूचना सम्प्रेषण गर्ने विषयवस्तु चाहिँ सरकारले गरोस् दलहरूले युद्धरत दुवै देशसँग समन्वय गरेर अघि बढ्न समेत सरकारलाई सुझाव दिएका छन् सांसदहरूले इजरायलमा फँसेका नेपालीको उद्धारका लागि गम्भीर हुन सरकारलाई आग्रह गरेका छन् प्रतिनिधि सभाको बैठकमा सांसदहरूले युद्धमा फँसेका नेपालीको उद्धारका लागि पर्याप्त पहल नभएको भन्दै दे। परिणाम देखिने गरी काम गर्न सरकारलाई आग्रह गरेका हुन् बैठकको शून्य समयमा बोलेका सत्ता तथा प्रतिपक्षी दलका सांसदहरूले सरकारले फोन गर्ने र संवेदना व्यक्त गर्ने मात्र नभएर उद्धारका लागि नै पहल गर्नुपर्ने धारणा व्यक्त गरेका थिए तयारी गरिरहेका छौँ भन्छ खालि मन्त्री परिषदका बैठकहरू सर्वदलीय बैठकहरू बसिरहेका छन् प्रधानमन्त्रीले भिडियो भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ अहिलेको आवश्यकता त्यो होइन अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ सांसदहरूले इजरायलमा बेपत्ता भएकाहरूको खोजी र घाइतेको उपचारका लागि पहल गर्न सरकारसँग माग गरे इजरायलमा युद्धको घोषणा भइसकेपछि त्यहाँ सङ्कटमा रहेका नेलाई नेपाल ल्याउन विशेष पहल थाल्नुपर्ने उनीहरूको भनाइ थियो उनीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई नागरिकहरूलाई नेपाल, नेपाल ल्याउनको लागि सरकारले थप पहल अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारो कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कुटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस् बैठकले विद्युत विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्ताव समेत पारित गरेको छ त्योसँगै विधेयकमाथि संशोधन हाल्न बहत्तर घन्टाको समय खुल्ला भएको छ संसदको सार्वजनिक लेखा समितिले उपभोक्तालाई राहत प्रदान गर्न प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सुपथ मूल्य पसल सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ समितिको बैठकले सुपथ मूल्य पसल सञ्चालन गर्ने गरी आवश्यक समन्वय गर्न र तिनीहरूले दिने सेवाको अवस्था अनुगमन मूल्याङ्कनका लागि आवश्यक संयन्त्र निर्माण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो कालो बजारी र सेन्टिगेट तथा उच्च म मूल्यवृद्धिबाट उपभोक्तालाई राहत दिने दिन प्रत्येक स्थानीय निकायमा अनिवार्य कम्तीमा एउटा सुपथ मूल्य पसल सञ्चालन गर्ने गरी यो गरिएकै छ तर सञ्चालनमा चाहिँ छैन भन्ने छ सञ्चालन अनिवार्य गर्ने गरी आवश्यक समन्वय गर्न र सोको सेवा प्रवाहको अवस्था अनुगमन र मूल्याङ्कनका लागि आवश्यक संयन्त्र निर्माण गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ त्यसै गरी वस्तुको मूल्य सूची पसलमा अनिवार्य रूपमा टास गर्ने व्यवस्था मिलाउन उपभोक्तालाई अनिवार्य रूपमा बिल दिने व्यवस्था गर्न पनि समितिले भनेको छ बैठकले गैर कानुनी रूपमा पुँजी पलायनलाई तत्काल नियन्त्रण गर्न आयात गर्दा गरिने न्यून विजकीकरणलाई कानुन बमोजिम कारवाही गर्न समेत मन्त्रालयलाई निर्देश गरेको छ जनमत जनमतमा आज हाम्रो प्रश्न छ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा दरबन्दी नै नथपिनुलाई के भन्ने ए सरकारको गैर जिम्मेवारी बे समन्वय अभाव र सी आवश्यक नठानेर जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एसी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कुनै समय खबर आदान प्रदानको एकमात्र माध्यम हुलाक थियो हुलाक कार्यालयका कर्मचारीलाई चिठी पुर्याउन भ्याइ नभ्याइ हुन्थ्यो तर जमाना फेरियो सूचना प्रविधिको विकास र प्रयोग यसरी बढ्यो कि चिठी पत्रका लागि हुलाक धाउने होइन मोबाइल र कम्प्युटर क्लिक गर्न थालिएको छ यसले परम्परागत हुलाक सेवालाई व्यवस्थापनको बाटोमा पुर्याइदिएको छ उन्नाइस सय सैँतिस सालमा नेपाल हुलाक घरको स्थापना भएसँगै नेपालमा हुलाक सेवा प्रारम्भ भयो कुनै समय सञ्चार सेवाको प्राय बनेको हुलाक अहिले भने प्रविधिको विकासको चपेटामा परेको छ प्रविधिसँग जोड्न नसक्दा हुलाक सेवा सरकारी कामकाजका चिठी आदान प्रदानमा मात्रै सीमित भएको छ पहिले त यानि सबैलाई आवश्यक पर्ने चाहिँ हुलाकै सेवा थियो अब अहिले यो इन्टरनेट सामाजिक सञ्जाल फेसबुक गुगल दुनियाँले गर्दा अहिले यो धेरै साँगुरो भएको छ हुलाकबाट प्रेषित हुने व्यक्तिगत चिठी पत्रको सङ्ख्या शून्यमै झरेको छ हुलाकका कर्मचारी पनि फुर्सदिला छन् नेटवर्किङको जुग आइसकेपछि डिजिटल अहिलेको समय आइसकेपछि मोबाइल र यो हाम्रो युट्युब र अरू फेसबुकहरूले गर्दा अलिक केही मात्रामा त हाम्रो हरासमेन्ट आएकै हो हाम्रो गाडीहरू हामीले पासपोर्ट बोकेका छौँ तर हामी चितवन पासपोर्ट हामी चौसठी जिल्लामा पासपोर्ट पठाउँछौँ हाम्रो यहाँ तिनवटा गाडी चल्छ होइन अनि चितवनबाट चारवटा गाडी पूर्व पश्चिम चल्छ र हाम्रो गाडीको अकुपेन्सी दस पर्सेन्टभन्दा बढी छैन कारण के हो भने हाम्रो व्यवसायिक रेट छैन हुलाकको परम्परागत सेवामा कमी आएपछि सरकारले यसलाई पुनर्संरचनाको कार्यक्रम अघि सारेको छ सञ्चालनमा रहेका हुलाक बचत बैङ्कलाई सरकारी स्वामित्वको वाणिज्य बैङ्कमा गाब्ने र अतिरिक्त उल्लाख कार्यालय खारेज गर्ने सरकारको नीति छ तर हुलाक सेवामा रहेका करिब सत्र हजार कर्मचारीको व्यवस्थापन भने सहज छैन पुनर्संरचनालाई दुई तरिकाबाट बुझ्न जरुरी छ एउटा सङ्गठनको आकार र फैलावटको पुनर्संरचना यसमा केही राइट साइजिङ उचित आकारमा ल्याउँदा हुलाकको केही जनशक्ति र कार्यालयहरू केही घट्न सक्छ तथापि नयाँ व्यवसाय नयाँ अवसरहरूलाई समेट्नको लागि धेरै घटाइरहनु पर्ने जरुरत पनि देखिँदैन विभाग निर्देशनालय जिल्ला कार्यालय सहित देशभर हुलाका तिन हजार नौ सय उनसतरी कार्यालय छन् ती कार्यालयमा कार्यरत सत्र हजार कर्मचारीका लागि सरकारले गत आर्थिक वर्षमा साढे चार अर्ब खर्च गर्दा जम्मा पैँतिस करोड आम्दानी भएको छ सूचना प्रविधिको तीव्र विकास र प्रयोगलाई पछ्याउन नसक्दा नेपालको हुलाक सेवा उपयोगविहीन बनेको छ हुलाक सेवालाई साँच्चिकै प्रभावकारी बनाउने हो भने यसलाई सूचना प्रविधिसँग जोड्न भने ढिला गर्नु हुँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरेलाका साथ प्रकाश बम काठमाडौँ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ हुलाक सेवालाई प्रविधि मैत्री बनाउन के गर्नु पर्ला समयको परिवर्तन सँगसँगै हुलाकमा प्रयोग हुने विभिन्न किसिमका इक्विपमेन्टहरूलाई पनि परिमार्जित गरेर अगाडि लानु आवश्यक देखिन्छ कर्मचारीको व्यवस्था हुनु पर्यो पहिलेको हुलाकलाई अहिलेको सूचना प्रगति मैत्री हुने गरी यसलाई अहिलेको जाने कम्प्युटराइज दुनियाँसँग जोड्नु नै सामग्री प्रविधिसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरिनु पर्यो कर्मचारीहरूमध्ये उनीहरूलाई पनि तालिम हुनु पर्यो र ठाउँ ठाउँमा कम्प्युटरको व्यवस्था हुनु पर्योलाई अनलाइन मार्फत सेवा सुचार गर्नुपर्छ अहिलेको युगमा जस्तो डिजिटल जमाना छ नेटवर्क त्यो अवस्थामा हामीले जानुपर्छ द्रुत गति बनाउनलाई त्यहाँको कर्मचारीहरूलाई ट्रेनिङको व्यवस्था गरेर हुलाक सेवामा काम गर्ने सबै कर्मचारी जिउहरूलाई चाहिँ प्रविधिसँग पर्ने मैले आवश्यक महसुस गरेको छु आज बनाएको पत्र चिठी छ भने त्यो चिठी चाहिँ बेलुकासम्म कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो अवस्थालाई चाहिँ एउटा सोचेर काम गरियो भनेदेखि चाहिँ कम्प्युटरको माध्यमबाट हुलाक मैत्री सेवालाई झन् सुविधाजनक हुन्छ प्रमाण जतिखेर खोज्छ जे खोज्छ त्यो मिल्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले बयालिसवटा शिक्षण संस्थामा प्रमाणपत्र तहको स्वास्थ्य कार्यक्रमका लागि भर्ना प्रक्रिया अगाडि बढाएको छ चिकित्सा शिक्षा आयोगले बयालिसवटा शिक्षण संस्थालाई सामान्य चिकित्सा मेडिकल ल्याब टेक्नोलोजी रेडियोग्राफी फिजियोथेरापी र र आयुर्वेद जस्ता स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन स्वीकृति दिएपछि सिटिभिटीले भर्ना प्रक्रिया अगाडि बढाएको हो सिटी इभिटीको बैठकले भदौ छ गते लिएको प्रवेश परीक्षामा उत्तीर्ण भएर पनि भर्ना हुन नपाएका विद्यार्थीलाई भर्ना लिने निर्णय गरेको उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले बताएका छन् नयाँ सम्बन्धन भनेर ती संस्थाहरूलाई चाहिँ हामीले प्रक्रियाबाट शिक्षा आयोगबाट निर्णय भएर गत उन्नाइस गते उहाँले निर्णय गरेर हामीलाई पठाउनु भयो र हामीले पनि आउने बित्तिकै हामीले परीक्षा नियन्त्रण कार्यालयमा पठायौँ र त्यसलाई भर्का भर्ना प्रक्रियामा पठाएका छौँ त्यसमा मूलत स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा का चाहिँ नर्सिङ छैन पिसिएल नर्सिङ छैन बाँकी अरू हेल्थका कार्यक्रमहरू छन् त्यसमा फिजियोथेरापी फार्मेसी हेल्थ, का का हेल्थ एसिस्टेन्ट मेडिकल ल्याब टेक्नोलोजी यस्ता कार्यक्रमहरू का त्यसमा छन् त्यसबाट पनि विद्यार्थी अपुग भए कार्तिक बिस गते पुनः प्रवेश परीक्षा लिने निर्णय सिटिभिटीले गरेको छ अर्थ र विकास नेपाल र युरोपले मुलुक जर्मनी बीच आज श्रम सम्झौता हुँदैछ श्रम सम्झौताका लागि श्रम मन्त्री शरदसिम्हा भण्डारी नेतृत्वको टोली जर्मनी पुगिसकेको छ जर्मनीसँगको श्रम सम्झौताका क्रममा श्रमिक भर्ना प्रक्रिया अघि बढाउने सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी गराउने र मौसमी श्रमिक भर्ना प्रक्रियालाई छिटो छरिदो बनाउने जस्ता विषयमा छलफल हुँदैछ नेपाल राष्ट्र ब्याङ्कले बजार चलायमान बनाउन गत बिहिबार सेयर कर्जाको सीमा बढाए पनि त्यसको प्रभाव देखिएको छैन त्यस यता कारोबार भएका दुवै दिन बजार घटेको छ बजार चलायमान गराउने सरकार राष्ट्र ब्याङ्कको पछिल्लो प्रयास उचित र दीर्घकालीन नभएको विज्ञको दावी छ नेपाल राष्ट्र ब्याङ्कले गत बिहिबार सेयर कर्जामा बाह्र करोडको सीमा बढाएर पन्ध्र करोड पुर्यायो घट्दो सेयर बजारमा आशा जगाउन गरेको नीतिगत परिवर्तनपछि खुलेका दुई दिनमा बजार निरन्तर घट्यो आइतबार पैँतिस अङ्कले घटेको बजार सोमबार पनि बाह्र अङ्कले घट्यो घर जग्गा चलायमान बनाउन सरकारले किता कार्ट खुलाए पनि त्यसले खास कारोबार बढाएको छैन रासो सङ्कलन गत वर्षको भदोको तुलनामा उल्टै पन्ध्र प्रतिशतले घटेको छ राष्ट्र ब्याङ्कले अर्थतन्त्रको आवश्यकता बमोजिमको नीतिगत संशोधन गर्ने चाहना नदेखाएको व्यवसायको आरोप छ तर राष्ट्र ब्याङ्क भने योभन्दा बढी उधार हुन नसक्ने बताउँछ अहिले जुन क्षेत्रमा कर्जा त्यति गइरहेको छैन जुन क्षेत्रलाई तत्काल माथि उठाइदिँदा अर्थतन्त्र विस्तार हुन्छ भन्ने सबैतिर सुझाव आएको थियो त्यो सुझावलाई ध्यानमा राखेर रा। हामीले कर सेयर कर्जा त्यसै गरेर रियल इस्टेटसित सम्बन्धित कर्जा यो अर्को हायर पर्चेससित सम्बन्धित कर्जा या व्यवस्थाहरूमा के लचकता अप्नाइयो त्यसले हामीले वित्तीय साधनको परिचालन गर्दा असाध्य चनाखो भएर अर्थतन्त्रलाई त्यसले दिगो रूपमा कत्तिको लाभ पुर्याउँछ भन्ने कुरालाई पनि ध्यानमा राखेर रा, गर्नुपर्ने हुन्छ राष्ट्र ब्याङ्कले नीतिगत संशोधन गर्न ढिला गरेकाले बजार चलायमान हुन नसकेको व्यवसायको दावी छ किता काठ खुले पनि जग्गा खरिद गर्न खोज्नेहरू बढेका छैनन् आफ्नो उत्पादनलाई कृषिलाई जलस्रोतलाई पर्यटनलाई संरक्षण गर्ने खालको नीति लिनुपर्छ र आयातमुखी अर्थतन्त्रलाई बिस्तारै उत्पादकमुखी अर्थतन्त्रमा लानको लागि यो तहगत भ्याटले एउटा बुस्टअप गर्छ जस्तो लाग्छ अर्को पैसा दबेर बसिया छ निस्किँदैन निस्केको पैसा पनि इन्भेस्ट गर्ने ठाउँ छैन भनेपछि एउटा उद्यमी व्यवसायको मनोबल गिरेको अवस्था छ मनोबल बढाउने खालका गतिविधिहरू सकारात्मक सन्देश सरकारले दिन आवश्यक छ उद्योगको उत्पादनमा कटौती र बजारमा सटरहरू बन्द हुँदै गएपछि सरकारले अर्थतन्त्र चलायमान गराउन घर जग्गा र सेयर बजारमा उदारता देखाउन खोजेको हो तर यी दुवैको कारोबारले रोजगारी र उत्पादन बढाउन नसक्ने भएकाले सरकारको यो उपाय नै गलत भएको विश्लेषकको भनाइ छ मुलुकमा उपलब्ध वित्तीय स्रोतलाई सट्टेबाजी कार्यमा लगानी गर्ने उपायहरू नीतिगत पहल कदमी गर्दा देशलाई कहीँ कतै पुर्याउँदैन क्षणिक लाभ हुनसक्छ तर दूरगामी रोजगारीका अवसरहरू उत्पादन बढ्ने अनि माहौल सिर्जना हुने काम हुँदैन त्यसैले नीतिगत प्राथमिकतामा टुटी भएको जस्तो मलाई लाग्छ अर्थतन्त्रमा देखिएको शिथिलताका कारण बेरोजगार बन्नुका साथै युवा पलायन हुने क्रम बढेको छ योसँगै पुँजी नै पलायन हुने जोखिम रहेकाले सरकार र राष्ट्र ब्याङ्क दुवैको ध्यान अहिलेको आवश्यकता सम्बोधन गर्नेमा केन्द्रित हुनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाधेका साथमा सुधील पोखरेल काठमाडौँ अब अन्तर्राष्ट्रिय समाचार इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास बिचको युद्धमा पन्ध्र सयभन्दा धेरै मानिसको ज्यान गएको छ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा कारवाही सुरु भएको घोषणा गरेका छन् उनले इजरायली सैन्य बलले पहिलेको भन्दा फरक ढङ्गमा कारवाही गरिने बताएका छन् अरू 40 घन्टा यता भएको हमासको भयानक हमलामा इजरायलमा कम्तीमा नौ जनाको ज्यान गएको छ इजरायलले हमास सशस्त्र समूहको भूभागमा हवाई हमला गर्दा छ सय अस्सी भन्दा बढी प्यालेस्टिनीको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ हमासले इजरायलले बिना चेतावनी गाजाका सर्वसाधारणमाथि हमला गरेमा इजरायली बन्दीहरूमाथि बदला लिने चेतावनी दिएको छ यो सशस्त्र समूहले इजरायली सैनिक लगायत सयभन्दा बढीलाई बन्दी बनाएको दावी गरेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले कम्तीमा एघार अमेरिकी नागरिकले हमासको आक्रमणमा ज्यान गुमाएको बताएका छन् अन्य केहीलाई बन्दी बनाएको हुन सक्ने उनको स्वागत छ काभा पुरुष भलिबल च्यालेन्ज कप दुई हजार तेइसमा नेपालले विजय सुरुवात गरेको छ श्रीलङ्कामा हिजो सुरु भएको च्यालेन्ज कपको आफ्नो पहिलो खेलमा नेपालले बङ्गलादेशलाई तिन एकले हरायो पहिलो सेटमा पच्चिस बिसले जितेको नेपालले दोस्रो सेट बिस पच्चिसले गुमाएको थियो तेस्रो सेटमा उत्कृष्ट पुनरागमनका गर्दै पच्चिस तेइसले खेल आफ्नो पक्षमा पारेको नेपालले चौथो सेटमा पच्चिस एक्काइसको नतिजा निकाल्दै जेत सुरक्षित गर्यो प्रतियोगिताको दोस्रो खेलमा आज नेपालले घरेलु टोली श्रीलङ्कासँग खेल्नेछ छ टोली सहभागी रहेको प्रतियोगिता राउन्ड रोविन लेगका आधारमा हुनेछ च्यालेन्ज कपको अङ्कतालिकामा शीर्ष दुई टोलीले फाइनल तथा तेइसपछिका दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन् खेलकुद समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते